नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सिंहदरबारका कर्मचारीको मनपरी तन्त्र, गाउँ-गाउँमा सिंहदरबार पुर्याउने राजनीतिक नारामा प्रश्न, मुलुकको हितका लागि कर्मचारी तन्त्र सच्चिन आवश्यक रहेको टिप्पणी। हिमाल आरोहीलाई सरकारले सहयोग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। माउन्ट के2 को कीर्तिमानी आरोहण गरेर स्वदेश फर्केका नेपाली आरोहीलाई प्रधानमन्त्रीको बधाई। नेपाली कांग्रेसद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध 3 दिनको विरोध कार्यक्रम घोषणा। माघ 19, 24 र 30 गते विरोधका कार्यक्रम तय। कोरोना विरुद्धको खोप अभियान आजदेखि सुरु हुँदै फ्रन्टलाइनमा खटिनेलाई खोप लगाउने, संक्रमण नियन्त्रणमा आउने अपेक्षा। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भन्सार विभागद्वारा नेपाल राष्ट्रिय एकद्वार प्रणाली सार्वजनिक, वैदेशिक व्यापार तथा भन्सार व्यवस्थापन सहज हुने विश्वास। भारतमा 72औं गणतन्त्र दिवस मनाइयो। नयाँ दिल्लीमा विभिन्न झाँक्री र सेनाको परेड सहितको कार्यक्रम। दिल्लीमै आन्दोलनरत किसानहरूको पनि र्याली। र राष्ट्रिय महिला लीग फुटबलमा साबिक विजेता एपीएफले लगातार तेस्रो जित। एपीएफसँग त्रिभुवन आर्मी क्लब 2-0 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपालमा चुनावको समयमा विकासको लागि गाउँ-गाउँमा सिंहदरबार पुर्याउने नारा लागेको थियो, तर देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको अवस्था देख्दा भने यो नाराको औचित्यमाथि नै प्रश्न उठ्ने देखिन्छ। सिंहदरबारमा कर्मचारीहरू आफ्नो कुर्सीमा नबस्ने र राज्य स्रोतको दुरुपयोग गर्ने रवैया देखिएको छ। मुलुकका लागि गाउँ-गाउँमा सिंहदरबार पुग्नुभन्दा पनि केन्द्रकै सिंहदरबार सच्चिन आवश्यक रहेको देखिन्छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार बिस्तारै कर्मचारीहरूको हाजिर गर्ने थलो जस्तो मात्र देखिँदैछ। सिंहदरबार जस्तो देशकै संवेदनशील प्रशासनिक केन्द्रमा कर्मचारीहरूको उचित व्यवस्थापन हुन नसक्दा हाजिरी पश्चात कुन कर्मचारी कहाँ जाने र कतिखेर फर्किने हो त्यसको कुनै टुङ्गो हुँदैन। कर्मचारी टेबुलमा बस्दा समेत व्यस्त देखिँदैनन्। ठाउँ-ठाउँमा झुण्ड बस्ने अनि राजनीतिक गफ छुट्ने नै बहुसंख्यक कर्मचारीहरूको दैनिकी बनेको छ। देशको प्रमुख प्रशासनिक निकायको हालत यस्तो भएपछि देशैभरिको अवस्था कस्तो होला भनेर हामी सजिलै अनुमान गर्न सक्छौँ। देशभरि नै प्रशासनिक निकायहरू उत्तरदायी हुन नसकेको व्यापक जनगुनासोका आधारमा माउन्टेन टेलिभिजनले रिपोर्टिङको लागि सिंहदरबार जाँदा सबैजसो मन्त्रालयहरू अस्तव्यस्त नै देखिए। झण्डै 11 बजेको आसपासमा पुगेको रिपोर्टिङ टोलीले देखेको अवस्था अनुसार भन्ने हो भने प्राय सबैजसो फाँटहरू खाली थिए। हिटर चलाएर राखिएको थियो। कर्मचारीहरू झुण्डमा गफ गर्न व्यस्त रहेका थिए। क्यामेराको अगाडि बोल्न सक्ने अवस्थामा प्राय कर्मचारीहरू थिएनन्। भेटिएका कर्मचारीहरूसँग उनीहरूका सहकर्मी कर्मचारीको बारेमा सोध्दा माथि गएको, मिटिङमा गएको, तालिममा गएको, अनलाइन तालिमका लागि घरमै बसेको जस्ता जवाफहरू आएका थिए भने उता क्यान्टिनहरू भने भरिभराउ देखिन्थे। घाममा बसेर गफ गर्नेहरू निष्फिक्री गफमै मस्त थिए। काम गर्ने समूह अत्यन्त कम देखियो। देशको स्थायी सरकारको रूपमा पहिचान बनाएको राष्ट्र सेवक कर्मचारीको यो हाल भएपछि देशले उन्नति र प्रगतिको के आशा राख्न सक्छ? सानोभन्दा सानो काम गर्न पनि महिनौं लगाउने भन्ने जनगुनासोलाई हेर्दा त्यो जनगुनासो नभएर वास्तविकता रहेको कुरा देखिन आयो। यतिखेर विकास गतिविधि तीव्र रूपमा अगाडि बढाउनु पर्ने अवस्था छ। सरकार राजनीतिमा रुमलिएको छ। यस्तो अवस्थामा देश सम्हाल्नु पर्ने राष्ट्र सेवकको अवस्था अत्यन्त चिन्ताजनक देखियो। यस्तो संयन्त्रले के उपलब्धि हासिल गर्न सक्ला? सिंहदरबारमा बस्ने राष्ट्र सेवकहरूको धरालो को बसिदिने होला? यिनीहरूलाई राष्ट्रिय जिम्मेवारी बोध होला कि नहोला? प्रतिगमन सच्याउन भन्दै नेताहरूको पछि लाग्नमा उद्धतीय वर्गको काम प्रतिको उदासीनताले उनीहरूले सोचेको सपना उनीहरूले नै भनेको नेता आए भने पनि पूरा हुने अवस्था देखिँदैन। कर्मचारी तन्त्रमा व्यापक सुधारको खाँचो देखिएको छ। यस्तो प्रकारको संयन्त्र देशको लागि बोझ हो।
राज्य संवेदनशील हुनु जरुरी छ। राज्यलाई नै बोझ हुने अवस्थाबाट विकासको आशा गर्न सकिँदैन। सम्बन्धित मन्त्रीहरू राजनीतिमा व्यस्त, कर्मचारीहरू गफ गर्नमा व्यस्त, ठूला हाकिमहरू आआफ्नो दैनिकी, एनजिओ आइएनजिओ, मिटिङ, सेमिनार, देश विदेश घुम्नमा व्यस्त। यस्तै यस्तै अवस्थाहरूबाट गुज्रिएको राज्यको सबैभन्दा महत्त्वपूर्ण ठाउँ देशको लागि भने निकम्मा बन्दै गएको प्रति सम्बन्धित सबैको गम्भीर चासो आवश्यक छ। अझ सिंहदरबारभित्र असरल्ल राखिएका पुराना गाडीहरूले त वर्षौंदेखि सिंहदरबारलाई गिज्याइरहेको देखिन्छ। साधन र स्रोतको कुनै कमी छैन। पुरानो भएपछि गाडी पार्किङमा राखिदिने अनि आफूलाई मन लागेको गाडी छनौट गर्दै पदीय मर्यादा अनुसार तर मार्ने प्रवृत्तिले देशको साधन र स्रोतको व्यापक दुरुपयोग बाहेक केही भएको देखिँदैन। आफू कार्यक्रममा भए पनि वा नभए पनि चलाइने विद्युतीय उपकरणहरू, हिटर, एसी जस्ता सामानहरूमा खपत हुने विद्युत लगायतको प्रसङ्ग उठाउनु सिंहदरबारको अगाडि सायद सुहाउँदैन नै। सबै प्रकारको राजनीतिलाई असफल बनाउने यो सिंहदरबार छलछाम र टेकडमको घेराबाट बाहिर निस्किँदै राजनीति गर्नेहरूलाई समेत मार्गदर्शन गर्न सक्ने हैसियतको हुने प्रतीक्षामा आम जनसमुदाय छन्। गाउँ गाउँमा सिंहदरबार होइन, सहरकै सिंहदरबार राम्रो हुनु पर्यो। अहिलेको जस्तै सिंहदरबार गाउँमा कहिल्यै नजाओस्। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने विश्वास दिलाउनु भएको छ। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको कीर्तिमानी आरोहण गरेर स्वदेश फिर्ता हुनुभएका निर्मल पूर्जा लगायतका 10 नेपाली आरोहीलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले आगामी दिनमा सरकारलाई औपचारिक जानकारी गराएर हिमाल आरोहण गरेमा सरकारले गच्छे अनुसारको सहयोग गर्ने विश्वास दिलाउनु भएको हो। अत्यन्तै कठिन हिमाल, लामो समयको अन्तरालपछि जहाँ सफल हुन कोही सकिरहेको थिएन, त्यस्तो अवस्थामा तपाईँहरू सफल भएर आउनुभएको छ। म देशकै तर्फबाट, सरकारकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जसरी सफलतापूर्वक कीर्तिमान कायम गरेर फर्किनु भएको छ, यो प्रशंसा योग्य छ। तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। तपाईँहरू यत्रो ठुलो काममा जाँदै हुनुहुन्छ, यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईँहरूले सरकारलाई जानकारी गराउने र सरकारबाट हुन सक्दो मद्दत, गच्छे अनुसारको मद्दत सरकारले गर्छ। प्रधानमन्त्री ओलीले आगामी दिनमा हिमालको आरोहण गर्ने आरोहीहरूलाई सरकारबाट अवार्ड दिने पनि बताउनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले साहसिक युवाहरूको साहसिक कदमको आगामी दिनमा राज्य बेखबर नहुने बताउनुभयो। प्राप्त भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार यो मुलुकमा छ र थिति हामी यस्तो बसाउनेछौँ, तपाईहरू जस्तो साहसिक युवा साथीहरूका साहसिक कदमहरूमा राज्य हिजो बेखबर भए पनि अबका दिनमा राज्य बेखबर रहने छैन। माउन्ट केटुका आरोही निर्मल पूर्जाले आफूहरूले माउन्ट केटु हिमालको सफल आरोहण गरी विश्वलाई समूहमा काम गरे कुनै पनि कुरा असम्भव छैन भन्ने सन्देश दिएको बताउनुभयो। किनकि एक्सपिडिसन लिडरको मात्र क्रेडिट हैन, यो सबै दाजुभाइले 35 केजी भन्दा बढी भारी बोकेर त्यस्तो चिसो हिउँमा मरेर गरेपछि सबै एकैचोटि चढ्दाखेरि के हुन्छ भने विश्वमा एउटा युनाइट भयो भने के गर्न सकिन्छ त? इफ यु युनाइट वी कन्कर, इफ यु डिभाइड वी फल। पूर्जासहित 10 नेपाली आरोहीले माघ 3 गते पाकिस्तानमा रहेको विश्वको दोस्रो अग्लो हिमाल केटुको आरोहण गरेका थिए। केटुमा अहिलेसम्म कुनै पनि आरोहीले हिउँद याममा सफल आरोहण गर्न सकेका थिएनन्। माघ 3 गते शनिबार बेलुका केटुको चुचुरोमा पुग्ने क्रममा कम्तीमा -62 डिग्री सेल्सियस तापक्रम तथा प्रति घण्टा 100 किलोमिटर गतिमा चलेको वायुलाई छिचोलेका थिए। कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध थप 3 दिनको विरोध कार्यक्रम घोषणा गरेको छ। मंगलबार बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले थप 3 दिन विरोध कार्यक्रम गर्ने निर्णय गरेको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। आजको बैठकमा सभापति शेरबहादुर देउवाले विषय प्रवेश गर्नु भएर सभापतिको निर्देशन बमोजिम पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले बैठकमा प्रस्तुत गर्नु भएर 3वटा प्रदर्शनको कार्यक्रमहरू आजको बैठकले पारित गरिसकेको छ।
कांग्रेसले माघ 19 गते भातृ संस्था र 24 गते शुभेच्छुक संस्थाको आयोजनामा देशभर विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। त्यस्तै पार्टीले माघ 30 गते 77 जिल्लामै प्रदर्शन गर्ने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउबा यति बेला व्यस्त हुनुहुन्छ। पार्टीभित्र चलिरहेको प्रतिनिधि सभा पुनर्स्थापना कि नयाँ निर्वाचन भन्ने बहसका कारण समेत सभापति देउबाको व्यस्तता बढेको हो। सरकारलाई अलोकतान्त्रिक भन्दै सार्वजनिक कार्यक्रममा भाषण गर्न पछि नपर्ने देउबा आफ्नै दलको भातृ संगठनको विरोधको सामना भने गर्दै आउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सभापति देउबा विरुद्ध चर्को नाराबाजी लागेको हो, तर देउबाले सो नाराबाजीलाई बेवास्ता गर्नु भएको छ। नेपाली कांग्रेसले सरकार विरोधी आन्दोलनको समीक्षा तथा रणनीति बारे छलफल गर्न मंगलबार दिउँसो पार्टी कार्यालय सानेपामा केन्द्रीय समितिको बैठक बोलाएको थियो। बैठकका लागि अरू केन्द्रीय सदस्यका साथै सभापति शेरबहादुर देउबा समेत आउने कार्यक्रम थियो। बैठक स्थल बाहिर नेभी संघका कार्यकर्ता भने बाक्लो संख्यामा उपस्थित थिए, तर ती कार्यकर्ता सभापति देउबालाई स्वागत गर्न भने बसेका थिएनन्। बैठक स्थलमा अन्य केन्द्रीय सदस्य आउँदा नारा सहितका ब्यानर लिएर उभिएका नेभी संघका कार्यकर्ता सभापति देउबा देख्न साथ जोडतोडका साथ नाराबाजी गर्न थाले। सभापति देउबासँग विधान कहाँ छ? पार्टीको विधान नचिन्नेले संविधान चिन्दैन, देश नचिन्नेले पार्टी चिन्दैन भन्दै नाराबाजी चलेको थियो। लोकतन्त्रलाई मूलमन्त्र मान्ने कांग्रेस पार्टी भित्र नै लोकतन्त्र नभएको प्रदर्शनकारीको आरोप छ। नेपाली कांग्रेस आफैमा लोकतान्त्रिक पार्टी, लोकतन्त्रको पहरेदार। आज लोकतन्त्रको पहरेदार पार्टीले आफ्नै पार्टीभित्रको आन्तरिक संरचनालाई र भातृ सङ्गठनहरूको अधिवेशन गरेर जान नसक्ने र पार्टीलाई पनि विधानसम्मत ढङ्गबाट सञ्चालन गर्न नसक्ने आज यो प्रवृत्तिले गर्दा आज कांग्रेस कमजोर भएको छ। हामी आज नेकपा फुट्यो भनेर खुसियाली मनाउने अवस्थामा छैनौँ, किनभने आज कांग्रेस आफैमा बलियो बनाएर हामीले लोकतन्त्रलाई सुदृढ गराउन चाहन्छौँ र नेपाली कांग्रेसलाई बलियो बनाउन चाहन्छौँ। नेपाली कांग्रेसलाई बलियो बनाउनका लागि भातृ सङ्गठनहरूको अधिवेशन चाहिँ आवश्यकता छ। धरनामा सहभागी कार्यकर्ताले नेभी संघको अधिवेशन गर्न सभापति देउबा उदासीन रहेको भन्दै असन्तुष्टि जनाए। आज नेभी संघको र तरुण दलको भूमिका चाहिँ शून्य प्राय रहनुको भनेको के भने कार्यकर्ताको मनोबल गिराउने काम चाहिँ हामीले मानेका युवा नेताहरूले पनि गरेका कारणले गर्दा यो परिस्थिति पुगेको छ। पहिलो कुरा त तरुण दल र नेभी संघको विस्तार हुनु पर्यो। हिजो यो चाहिँ 62-63 को मुभमेन्टमा लागेका, त्योभन्दा पछाडि पनि पार्टी सङ्गठनमा लागेका खटेका चाहिँ कार्यकर्ताहरूलाई न्याय गर्नु पर्यो, होइन? ठिक छ, त्यसमा चाहिँ तरुण दल र नेभी सङ्घ बनाउँदै गर्दा पनि के छ भने केही साथीलाई अन्याय हुनसक्छ, केही साथीभाइ नपर्न सक्छन् भने अर्को अप्सन आइपुग्न सक्छन्। त्यसले गर्दा अप्सनलाई पूर्ण ढोका बन्द गरेर चाहिँ पार्टीको सङ्गठन विस्तार हुन सक्दैन। नेभी सङ्घको विधानमा 101 जना कमिटी हुनुपर्ने भनिए पनि अहिले 10 जनाको मात्र कमिटी गठन गरिएको छ। नेतृत्वको जिम्मेवारीका कारण नेभी सङ्घ औचित्य सङ्कटमा परेको उनीहरूको गुनासो छ। अहिले नेपाली विद्यार्थी सङ्घको कुनै पनि जिल्लामा अधिवेशन भएको छैन, न क्याम्पसमा अधिवेशन भएको छ, कहीँ पनि भएको छैन, न केन्द्रीय महाधिवेशन भएको छैन। यो नेपाली विद्यार्थी सङ्घ नर्सरी हो नि। यो नर्सरी बलियो भएन भने कांग्रेस कहाँबाट बलियो हुन्छ? कांग्रेस बलियो भएन लोकतन्त्र बलियो हुँदैन। त्यसैले गर्दाखेरि यो नर्सरीलाई जोगाउनको लागि पनि हामीले केन्द्र समितिलाई छिटोभन्दा छिटो फुलफिल गर्नु भनेर हामीले भन्यौँ। तर आजसम्म नेपाली विद्यार्थी सङ्घको र नवा तरुण दलको दुवै कमिटी आजसम्म तरुण दल 4 जनाले चलेको छ, नेपाली विद्यार्थी सङ्घ 10 जना चलेछ। जुन नेपाली विद्यार्थी सङ्घको विधानमा 101 जना कमिटी छ, तरुण दलको जुन 6 जना कमिटी छ। यति बेला प्रतिनिधि सभा विघटनलाई कांग्रेसले अलोकतान्त्रिक कदम भन्दै विरोध गरिरहेको छ, तर आफ्नै दलभित्रको लोकतन्त्रका विषयमा भने कांग्रेस नेतृत्व मौन छ। यसले कार्यकर्ता पंक्तिलाई निराश बनाएको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीका साथमा संगीता अधिकारी, काठमाडौँ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको चुच्चे नक्सा संसदमा पेश गरेपछि घेराबन्दी सुरु भएको बताउनु भएको छ। मंगलबार नेकपाको केपी शर्मा ओली नेतृत्वमा रहेका राष्ट्रिय युवा संघ नेपाल लुम्बिनीले बुटोलमा गरेको शक्ति प्रदर्शन कार्यक्रममा मुख्यमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले संवैधानिक निकायमा दाहाल नेपाल पक्षले नियुक्त गर्न नदिँदा प्रधानमन्त्रीले काम गर्न नपाएकाले प्रधानमन्त्री ओलीले देशलाई चुनावमा लैजान लोकतान्त्रिक कदम उठाउनु भएको बताउनुभयो। नेताहरूबाट चुनिएको नेतालाई कुनै नेताको आग्रहका आधारमा राजीनामा माग्ने बित्तिकै राजीनामा दिने कुरा लोकतान्त्रिक हुन सक्छ, कम्युनिस्ट आन्दोलनको हितमा हुन सक्छ। हामीले भन्यौं यो किमार्थ हुन सक्दैन। कसैलाई प्रधानमन्त्री हुने रहर छ भने चुनावमा जाने आँट गर्नुपर्छ, कसैलाई अध्यक्ष हुने रहर छ भने महाधिवेशनमा जाने आँट गर्नुपर्छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेता महेश बस्नेतले पुष्पकमल दाहाललाई अधिनायकवादको गलत बाटोबाट प्रधानमन्त्री ओलीले सही ठाउँमा ल्याए पनि दाहालले षड्यन्त्र गरेर पार्टी फुटाउन खोजेको आरोप लगाउनुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यो वर्ष नेपाल विद्युत प्राधिकरण नाफामा गएको छ। कर्मचारी व्यवस्थापन लगायतका कमजोरी सुधार्दै गएको प्राधिकरण नाफामा गएको हो। तर पछिल्लो समय कर्मचारीहरू पुरानै शैलीमा काम गर्न थालेको देखिएको छ। कर्मचारीहरूले प्राधिकरणको स्रोत साधनको दुरुपयोग मात्रै होइन, कार्यालयमा जाँदा कर्मचारी समेत भेट्न मुस्किल भएको हो। हामी नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयमा छौं र साँच्चै नै हेर्नेछौं यसभित्र रहेका कर्मचारीहरू र यहाँका फाँटमा रहेका कर्मचारीहरू कतिको उपस्थित छ। र आज हामी विशेष रिपोर्टिङ गरिरहेका छौं नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालयबाट र हामी विभिन्न फाँटहरूमा जानेछौं र हेर्नेछौं कर्मचारीहरू कतिको उपस्थित छ, यो कार्यालयको अवस्था कस्तो छ। आज हाम्रो विशेष रिपोर्टिङ यहाँबाट। सर यो कतिजना कर्मचारी बस्नुहुन्छ यहाँ? तपाईहरु 4 जना बस्नुहुन्छ? 4 जना। यो कुन फाँट हो? यो ग्रिड विकास विभागको। तपाई कुन पदमा हुनुहुन्छ? म सहायक प्रशासकीय अधिकारी। अनि यही कुर्सी हो तपाई बस्ने? कुर्सी यही हो हाम्रो। यही बस्नुहुन्छ? हजुर। तपाई पनि यही बस्नुहुन्छ? हजुर। के नाम तपाईको? सहयोगी। अनि यसरी यहाँ त खुट्टा टेक्ने ठाउँ छैन, अनि तपाई पनि यही कुर्सी हो? तपाई होइन होइन, मेरो उता हो, म एकैछिनको लागि आएको। चिया र गफ गर्नलाई यहाँ होइन होइन। सर तपाई कुन पदमा हुनुहुन्छ? सहायक इन्जिनियर। अनि तपाईको कुर्सी यही हो? यो कुर्सी कसको लागि हो? साथी हो। के नाम भन्नुस् न मलाई? उहाँको नाम गायत्री हो। के कुन पदमा हुनुहुन्छ उहाँ? सुपरभाइजर, मिटर रिडिङ सुपरभाइजर, वरिष्ठ सहायक। दिउँसोको 1:30 बजिरहेको छ, 1:30 बजिरहेको छ यो घडीमा, उहाँ अफिसमा हुनुहुन्न। के भन्नुहुन्छ? जहिले यस्तै हो कि आज मात्रै? होइन, आज एकछिन। आज मात्रै माउन्टेन टेलिभिजन आएर होला है? होइन होइन। यो नेपाल विद्युत प्राधिकरण जस्तो कार्यालय यस्तो छ, यस्तो अवस्था छ भने हामी कल्पना गरौँ यो देश कसरी चलिरहेको छ। र साँच्चै नै कयौँ ठाउँहरूमा अब लोड सेटिङको तालिका समेत निकालेको हामीले समाचारहरू हेरिसकेका छौँ। र कुर्सीहरू यसरी खाली छ। यो कुर्सी कसको हो? यो कुर्सी ढुङ्गाना सरको हो। उहाँ त अफिसको कामले निस्किनु भएको छ नि। यो चाहिँ हाम्रो अप्टिकल सम्बन्ध छ, बिल पुऱ्याउनु जानुभएको छ। अधिकांश फाँटहरू खाली खाली हेरिरहेको छु। कयौँ कार्यालय, कयौँ फाँटहरूमा हिटर अन छ। नेपाल विद्युत प्राधिकरणको केन्द्र कार्यालय हो नि यो? त्यो चाहिँ हामीलाई थाहा भएन, हाम्रो कोठाको बारेमा मात्रै सोध्नु न। तपाईँको कोठामा 2टा कुर्सी खाली हेरिरहेको छ। त्यो उहाँ र उहाँ 2 जना चाहिँ अप्टिकलको बिलको लागि जानुभएको छ। यस्तो छ, अहिले चाहिँ त सबैजना कर्मचारी हुनुपर्ने हो। अहिले सायद खाजाको टाइमले भएर पनि हुनसक्छ। 1:30 बजी खाजाको टाइम हो। हामी यहाँ आएको लगभग 1-1.5 घन्टा बितिसकेको छ। हजुर। फाँटहरूमा मान्छे छैन सर, कर्मचारीहरू कहाँ जानुभएको छ? हाम्रो फाँट त अब 6 मान्छे त यहाँ छ। हामी त मझौला विभाग हो, यो यति मात्रै हो, यहीँ छ कर्मचारी। खै कति कोठाहरूमा तालचा लागेको छ, कति कर्मचारीहरू भनिरहेका छन् एटिएम गएको छ, क्यान्टिनमा गएको छ। त्यो हामीले यहाँ सेपरेट सबैको विभाग छ, हाम्रो विभागको छ, अरूको बारेमा म भन्न सक्छु। पर्याप्त बिजुली दिने
र बिजुलीमा यो जुन अहिले झ्यापझ्याप भन्ने भएको छ त्यो झ्यापझ्याप भनेको पनि एक प्रकारले मलाई त पोजिटिभ नै आएको छ, किनभने गत वर्षभन्दा राम्रो छ र पनि कम्प्लेन आएको छ भनेपछि त्यो पनि हाम्रो लागि एक्सेप्टेबल होइन, त्योभन्दा कम गर्नुपर्छ, अर्को वर्षसम्म त कम गर्नुपर्छ। फोहोरभन्दा कमै भएको हो तर जति भएको छ त्यो पनि स्वीकार्य छैन क्या जनतालाई, अब एकदम अझ बेटर हुनु पर्यो भन्ने छ। दर्शकबिन यति बेला हामी नेपाल विद्युत प्राधिकरण केन्द्र कार्यालयमा छौँ, प्रधान कार्यालय हो यो, र यहाँनिर हामी आज हाम्रो टिम यहाँको कर्मचारीहरू र विभिन्न फाँटहरू हेर्न आएका थियौँ र साँच्ची नै कतिको कर्मचारीहरू तदारुकताका साथ आफ्नो काम गरिरहेको छ, तर साँच्ची नै हामी निराश भएका छौँ। हाम्रो क्यामेराले विभिन्न फाँटहरूमा गयो तर हाम्रो क्यामेराले कर्मचारी भेटेन, देवता भेट्न सजिलो भयो तर यो फाँटमा चाहिँ कर्मचारी भेटेको छैन र यसै विषयमा आज हामी विशेष रिपोर्टिङ गरेका छौँ र हामी प्रश्न सोधेका थियौँ कामु कार्यकारी निर्देशक हितेन्द्र साख्यज्यूलाई, उहाँलाई सोधेका थियौँ र उहाँ पनि अनभिज्ञता जनाउनु भएको छ, उहाँ आफै चकित हुनुहुन्थ्यो। क्यामेरामा केशव श्रेष्ठका साथमा दिवाकर शाह, काठमाडौँ। कोरोना महामारीले आक्रान्त बनाएको अहिलेको समयमा नेपालमा कोरोना विरुद्धको खोप अभियान आजदेखि सुरु हुँदैछ। कोरोना महामारीका कारण विश्वले नै खोपका लागि प्रयास गरे पनि यही बीच नेपालले खोप ल्याउन सफल भएको हो। सरकारले कूटनीतिक तवरबाट गरेका प्रयासका कारण खोप आएको हो। संक्रमणको उच्च जोखिम भएकामा खोपको प्रयोग हुने भएकाले पनि यसले नेपालमा संक्रमणको दर कम गर्ने विश्वास गरिएको छ। कोरोना महामारी सुरु भएको करिब 14 महिना भइसक्यो। महामारीले नेपाल सहित विश्वकै आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई नराम्ररी प्रभाव समेत पारेको छ। नेपाल मात्र नभई बलियो अर्थतन्त्र भएका मुलुक समेत महामारीका कारण आर्थिक समस्यामा पर्यो। नेपालमा संक्रमणको सुरुवाती दिनमा समस्या नदेखिए पनि भारतबाट नेपाल आउनेको संख्या बढेसँगै कोरोना संक्रमण वात्तै बढेको थियो। महामारीका कारण आक्रान्त विश्वले यसअघि कोरोना भाइरस विरुद्ध रेमडेसिभिर लगायतको अनेक औषधिको खोज र प्रयोग गरे पनि ती औषधिले महामारीलाई नियन्त्रण गर्न सकेन। विश्वभर फैलिएको यो महामारी नियन्त्रणको एउटै उपाय भनेको खोपको विकास नै रहेको यकिन भएसँगै विश्व जगतले ठूलो धनराशि खर्चेर खोपको खोज र अनुसन्धान सुरु गरेको थियो। तर खोपको विकास प्रक्रिया लामो भएकाले खोप आउन समय लागेको बुझ्न सकिन्छ। तर खोपका लागि गरिएका प्रयासहरू सफल भएसँगै हाल विश्वमा बेलायत, रसिया र चीनले निर्माण गरेको खोपको परीक्षण सफल भएको छ। अन्तिम परीक्षण बाँकी नै रहे पनि यी खोपहरूले धमाधम प्रयोगको अनुमति पाइसकेको छ। नेपालमा करिब 60 लाख जनतालाई खोप लगाउने सरकारको योजना छ। हाल नेपालमा कोरोना विरुद्धको 10 लाख डोज खोप आइसकेको र यो खोपले करिब 5 लाखलाई प्रयोग गर्न सकिने बताइएको छ। अहिले खोपका लागि विश्वमा प्रतिस्पर्धा चलिरहँदा नेपालले पहिलो चरणमै 10 लाख डोज खोप पाउनु सकारात्मक हो। अहिले थुप्रै विकसित राष्ट्रहरू खोपका लागि आवश्यक धनराशि खर्चन तयार छ, तर नेपालले अनुदानमै यी खोप पाउनुको मूल कारण नेपालको सफल कूटनीति रहेको विश्लेषण भइरहेको छ। हाल प्रयोग गर्न लागिएको खोप संख्या नेपालको जनसंख्याको तुलना गर्दा विकसित राष्ट्रकै हाराहारीमा रहेको छ। नेपालमा रहेको खोप 7 प्रदेशमा पठाइसकिएको छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले खोप अभियानको उद्घाटन गरेसँगै 7 प्रदेशमा खोप लगाउने काम सुरु हुनेछ। खोप नेपाल आएको एक सातामा सम्बन्धित स्थानमा पठाउनु र खोप लगाउने फ्रन्टलाइनरको नामावली संकलन लगायतको सम्पूर्ण काम पूरा गर्नुले सरकार खोप वितरणमा गम्भीर रूपमा लागेको देखिन्छ। त्यसो त नेपालको खोप वितरण प्रणाली एसिया क्षेत्रकै उत्कृष्ट मानिन्छ। सोही कारण कोरोना विरुद्धको खोप अभियान नेपालमा तुलनात्मक रूपमा सहज भएको छ। यस्तै गरी सरकारले खोप आयातका लागि कानून बनाउनका साथै भन्सार प्रक्रिया सहज बनाई खोप ल्याउनुलाई सरकारको उपलब्धि मान्न सकिन्छ। यही प्रक्रिया अनुसार सरकारले थप खोप आयातका लागि प्रक्रिया सुरु गरिसकेको छ। 3 चरणको परीक्षण पार गरी विश्वका थुप्रै मुलुकमा लगाउन सुरु गरिसकिएको यो खोप अहिलेसम्मको सुरक्षित मानिएको छ। यसले मुलुकका नागरिकलाई बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने आश गर्न सकिन्छ। राम्रो कामको राम्रो प्रचार हुन सके काम गर्ने पक्षलाई थप काम गर्ने हौसला हुन सक्ने प्रति सबै पक्ष चनाखो हुन आवश्यक छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। प्रतिनिधि सभा विघटन विरुद्ध मंगलबार सर्वोच्च अदालतमा परेको रिट निवेदन माथिको बहसमा 3 जना कानून व्यवसायीहरूले बहस गर्नुभएको छ।
रिट निवेदक देव गुरुङका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, सुरेन्द्र महतो र शेरबहादुर केसीले सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्नुभएको हो। सोमबार बहस गर्दै गर्दा समय सकिएकाले वरिष्ठ अधिवक्ता थापाले सुरुमा बहस गर्नुभएको थियो। अर्का वरिष्ठ अधिवक्ता शेरबहादुर केसीको पनि मंगलबार बहस पूरा नभएकाले बुधबार पुनः बहस गर्नुहुनेछ। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोले प्रतिनिधि सभा भंग गर्ने अधिकार प्रधानमन्त्री, राष्ट्रपति तथा अन्य कुनै व्यक्तिलाई पनि नदिएको जिकिर गर्नुभयो। विगतका संविधानमा रहेका कमी कमजोरीहरू सुधार गर्दै अहिलेको संविधान बनाइएकाले कुनै पनि हालतमा प्रतिनिधि सभा भंग गर्न नसकिने उहाँको तर्क छ। त्यस्तै वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले पनि प्रधानमन्त्रीलाई संविधानले जनताको आवाजको प्रतिनिधित्व गर्ने थलोलाई भंग गर्ने अधिकार नदिएको बताउनुभयो। संवैधानिक इजलासको अर्को सुनवाई बुधबार बिहान हुनेछ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2078 वैशाख 17 र 27 गते निर्वाचन मिति घोषणा भएसँगै जिल्ला निर्वाचन कार्यालय सुनसरीलाई तयारीको चटारो छ। निर्वाचन कार्यालय सुनसरीले मतदान स्थल, मतदान केन्द्र निर्धारण भइसकेको र मतदाता नामावली अद्यावधि कार्य जारी रहेको पनि कार्यालयले जनाएको छ। गएको पुस 5 गते भएको प्रतिनिधि सभा विघटनपछि मध्यावधि निर्वाचनको मिति तय भएसँगै निर्वाचन आयोग निर्वाचनको तयारीमा जुटेको छ। 2078 वैशाख 17 र 27 गते निर्वाचन गर्ने घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय सुनसरी आवश्यक तयारीमा जुटेको हो। अहिले कार्यालय मतदाता नामावली सङ्कलन गर्ने, निर्वाचन क्षेत्र तथा मतदान केन्द्रहरूको परीक्षण गर्ने कार्यमा व्यस्त छ। कार्यालयले हालसम्म मतदान स्थल, मतदान केन्द्रको निर्धारण गरिसकेको छ। यसका साथै कार्यालयले मतदाता नामावली अध्यावधिक र दाबी विरोध गर्ने कार्यक्रमलाई पनि अगाडि बढाइएको जिल्ला निर्वाचन कार्यालय सुनसरीले जनाएको छ। जिल्लाको मतदान स्थल तथा मतदान केन्द्रहरूको निर्धारण गर्ने काम सम्पन्न गरेको छ। अर्को काम भनेको चाहिँ हाम्रो चाहिँ माघ 11 गते आजकै दिन चाहिँ मतदाता नामावली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम जुन कार्यक्रम छ त्यसको चाहिँ अद्यावधि गर्ने कामको रूपमा चाहिँ हरेक स्थानीय तहबाट चाहिँ सहायक नाम दर्ता अधिकारीलाई चाहिँ हामीले बोलाएर उहाँहरूलाई ओरिएन्टेसन गरेर तालिम दिएर अब त्यो कार्यक्रम चाहिँ अब यही माघ 15 गतेदेखि चाहिँ सूचना प्रकाशन गरेर हरेक स्थानीय तहमा चाहिँ मतदाता नामावली दाबी विरोधको कार्यक्रम चाहिँ सूचना प्रकाशन गरेर चाहिँ स्थानीय तहमा चाहिँ त्यो जाँदैछ। 2074 को संसदीय निर्वाचनमा सुनसरीमा 4,74,308 मतदाताहरूको नाम अन्तिम मतदाता नामावलीमा समावेश भएको थियो। हाल प्रारम्भिक नामावली प्रकाशन भएको नामावलीमा 5,01,109 जना रहेको छ। सो नामावली संख्या अध्यावधिक पछि भने अन्तिम सूची आउने कार्यालयका सूचना अधिकारी अजय मिश्राले बताउनुभयो। हाम्रो अन्तिम पटक निर्वाचन भएको प्रदेशसभा सदस्य निर्वाचन 2074 सम्पन्न भएको थियो। त्यतिखेर चाहिँ हामीसँग सुनसरी जिल्लामा 4,74,308 जना मतदाताहरू अन्तिम मतदाता नामावलीमा समावेश हुनुभएको थियो भने यसपटक हाम्रो प्रारम्भिक मतदाता नामावली प्रकाशन भएको छ, जुन हामीले अद्यावधिको लागि सम्बन्धित स्थानीय तहमा प्रकाशन गर्दैछौँ। त्यो प्रकाशन भएका मतदाताहरू चाहिँ 5,01,109 जना देखिएको छ। निर्वाचन कार्यालय सुनसरीको कार्य प्रगति हेर्दा कार्यालयले अधिकांश तयारी पूरा गरेको छ। निर्वाचनलाई मध्यनजर गरेर यस्तो तयारी हुनुलाई आगामी चुनाव निर्धारित मितिमा नै हुने संकेत मिलेको छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो। अवैध रूपमा भन्सार छली ल्याएको आशंकामा झापा प्रहरीले दमकबाट 3 करोड बढी मूल्यका शक्तिवर्धक खाद्य पदार्थ बरामद गरेको छ। मंगलबार इलाका प्रहरी कार्यालय दमकमा पत्रचार सम्मेलन
पत्रकार सम्मेलन गरी प्रहरीले उक्त सामान बरामद गरिएको जानकारी गराएको हो। विशेष सूचनाका आधारमा प्रहरीले भन्सार छली गरेर ल्याएको ओरियन्स कम्पनीका शक्तिवर्धक खाद्य पदार्थ बरामद गरेको हो। प्रहरीले सो सामान सहित जितेन्द्र शाहलाई पनि पक्राउ गरेको छ। विभिन्न तस्कर गर्ने भन्सार छली ल्याउने विरुद्धको हाम्रो अभियान छ। त्यस क्रममा हामीले चाहिँ सीमा नाकालाई टाइट गरेर प्रहरीलाई सक्रिय बनाएको अवस्था हो र त्यो सक्रिय प्रहरीले सीमा नाका आसपासमा समात्दै गर्दा हामीले सँगसँगै अनुसन्धान यो कहाँ जान्छ के जान्छ भन्ने हिसाबले पनि सोध्यौँ र त्यो बुझ्ने क्रममा छानबिन गर्ने क्रममा अनुसन्धान गर्ने क्रममा त्यसको फलोअपको कारणले हामी यो परिमाणमा सामानहरू बरामद गर्न सफल भयौँ। बरामद गरिएका सामानमध्ये 87,26,520 रुपैयाँ मूल्य बराबरको 12 प्रकारका वस्तुको मात्र बिल भएको र बिल बिनाको 3 करोड भन्दा बढीका 22 प्रकारका प्रोडक्टहरू रहेको प्रहरीले जनाएको छ। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन ट्राफिक स्वयंसेवक परिचालन गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल स्काउटको सहकार्यमा नेपाल स्काउटका 100 जना युवा ट्राफिक स्वयंसेवक मंगलबारदेखि परिचालन गरिएको हो। स्वयंसेवकहरूले पैदल यात्रु तथा सवारी चालकहरूलाई ट्राफिक सम्बन्धी जनचेतना फैलाउने जनाएका छन्। जताभाती बाटो काटिदिने, जतिखेर पनि बाटो काटिदिने, जहाँपाति रोकिदिने कार्यमा अलिकति सहजता आयो भनेदेखि ट्राफिक व्यवस्थापनको चोकको जामको सन्दर्भमा अलिकति चाहिँ भए पनि कमी आउँछ भन्ने उद्देश्यका साथ हामीले नेपाल स्काउटको सहकारीसँग सहकार्य गर्दै यो स्वयंसेवक परिचालनहरू चाहिँ सुरु गरेका छौँ। नेपाल स्काउटका आयुक्त लोकबहादुर भण्डारीले स्वयंसेवकहरूले नागरिकलाई सही तरिकाले सही ठाउँबाट बाटो काट्न सिकाउने बताउनु भएको छ। ट्राफिकले प्रवाह गर्ने जनचेतनामूलक सन्देशहरू प्रवाहमा स्काउटले सहकार्य गरेको पनि उहाँले जानकारी दिनुभयो। ट्राफिक महाशाखासँग मिलेर हामी प्रत्येक नागरिकलाई हामीले सही ठाउँबाट बाटो काट्नुपर्छ, सही ढङ्गले आफूले बाटो काट्नुपर्छ, बाटो काट्दाखेरि हामीले ट्राफिक बत्तीलाई ख्याल गर्नुपर्छ लगायतका ट्राफिकसँग रहेका र ट्राफिकले प्रवाह गर्नुपर्ने जति पनि के अरे एवारनेस प्रोग्रामहरू छ त्यसमा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जुनसुकै सहकार्य पनि गर्न हामी जहिले पनि तयार छौँ। सडक दुर्घटना तथा विपदबाट बच्न तथा कुनै पनि सङ्कटबाट बचाउन नागरिकलाई जनचेतना अभिवृद्धि गर्न नेपाल स्काउटले सधैँ सहकार्य गर्ने उहाँको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। भन्सार विभागले व्यापार सहजीकरणका लागि सिंगल विन्डो सिस्टम अर्थात् एकद्वार प्रणाली सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय व्यापार तथा पारवहनसँग सम्बन्धित सबै सम्बन्ध पक्षले आयात निर्यात तथा पारवहनसँग सम्बन्धित सम्पूर्ण आवश्यक कागजात तथा सूचनाहरू एकै पटक एउटै प्रवेश बिन्दुबाट प्रस्तुत गर्न सकिने भएको छ। यो सँगै अब 40 भन्दा बढी निकायमा फाइल बोकेर धाउनु नपर्ने दावी गरिएको छ। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा मंगलबार एकद्वार प्रणाली सार्वजनिक गरिएको छ। वैदेशिक व्यापार तथा भन्सार व्यवस्थापनको सवालमा थप सहजीकरण गर्ने उद्देश्यले सरकारले एकद्वार प्रणाली कार्यान्वयनमा ल्याएको हो। भन्सार विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रबीच एकद्वार प्रणाली कार्यान्वयन गर्ने सम्बन्धमा सम्झौता भइसकेको छ। अर्थमन्त्री विष्णु पौडेलले आधुनिकीकरणको प्रक्रिया नियमित जारी रहेको निजी क्षेत्र र भन्सार विभाग एक सिक्काको दुई पाटो रहेको बताउनु भएको छ। जे प्रविधिको प्रयोग हामीले गर्न सकेका छौं, यो प्रविधिलाई क्रमिक रूपमा अझ उन्नत गर्दै लग्ने र भन्सार प्रणालीलाई प्रविधि मैत्री बनाउने यसतर्फ भन्सार विभागको अविच्छिन्न रूपमा नियमित रूपमा ध्यान जानुपर्दछ र यस प्रयोजनका लागि अर्थ मन्त्रालय तर्फबाट गर्नुपर्ने सबै प्रकारको सहयोग रहन्छ भन्ने पनि म यस अवसरमा बताउन चाहन्छु।
आर्थिक विकास सहजीकरण र व्यावसायिक वातावरणमा भन्सारको पहुँच उल्लेख्य रहेको र नवीनतम प्रविधिको प्रयोगले भन्सार विभागको सुधार गर्नुपर्ने आवश्यकता अझै रहेको अर्थ सचिव शिशिर ढुङ्गानाको भनाइ छ। नेपालको भन्सार प्रशासनले धेरै राम्रा कामहरू उल्लेखनीय कामहरू गरेका छन्। त्यो कामहरूका आधारमा भन्सार प्रशासनसँग सम्बन्धित भएका विषयहरूमा निजी क्षेत्रसँगको सहकार्यका माध्यमबाट निजी क्षेत्रले पनि भन्सार प्रशासनलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ। भन्सार प्रशासनको व्यावसायिकतामा सुधार आएको छ। भन्सार प्रशासनले गर्ने कामहरूमा आधुनिकता थपिएको छ। त्यसैले भन्सार र निजी क्षेत्रहरूको बीचको सम्बन्ध सुदृढ बन्दै गएको अवस्था विद्यमान छ। एकद्वार प्रणालीबाट विशेष गरेर उद्योगी र व्यवसायीका लागि भन्सार नाकामा सामान जाँचपाँच गराउँदा सहज हुने सरकारको विश्वास छ। यो प्रणालीबाट 40 भन्दा बढी निकायमा फाइल बोकेर धाउनु नपर्ने दावी गरिएको छ। संगठनको आह्वानमा वर्षेनी आजका दिन विश्वभर मनाइने अन्तर्राष्ट्रिय भन्सार दिवसको 69औं श्रृङ्खलामा आज हामी यहाँ छौँ र यसपटक विश्व भन्सार संगठनले कस्टम्स बोल्स्टरिङ रिकभरी रिन्युअल एन्ड रेजिलियन्स फर ए सस्टेनेबल सप्लाई चेन भन्ने नारा तय गरेको छ र यस नाराले विश्वव्यापी व्याधि कोभिड-19ले तहस-नहस गरेको आपूर्ति श्रृङ्खलाको दिगोपना कायम गर्नको लागि विश्वभरिका भन्सार प्रशासनले पुनःप्राप्ति र नवीकरण गर्न एउटा कुशनको आडभरोसाको रूपमा सेवा प्रदान गर्न सकोस् भन्ने भाव बोकेको छ। भन्सार विभागले एकद्वार प्रणाली अन्तर्गत पहिलो चरणमा लाइसेन्स पर्मिट सर्टिफिकेट जारी गर्ने 3 वटा निकायमा शुरू गर्ने जनाएको छ। यसले करिब 83% आयातलाई प्रतिनिधित्व गर्नेछ। विश्व बैंकको आर्थिक सहायतामा निर्माण भएको यो प्रणालीलाई 40 वटा निकायसम्म पुर्याउने तयारी रहेको भन्सार विभागको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। भारतमा 72औं गणतन्त्र दिवस मनाइएको छ। गणतन्त्र दिवसको अवसरमा राजधानी नयाँ दिल्लीको इन्डिया गेटमा विभिन्न झाँकी र सेनाको परेड सहितको कार्यक्रम आयोजना गरिएको थियो। भारतीय सैन्य शक्तिको प्रदर्शन गर्दै परेड चलिरहेको बेला दिल्लीमै आन्दोलनरत किसानहरूले सरकारको विरोधमा र्याली निकालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मोदी सरकारले ल्याएको कृषि सम्बन्धी 3 वटा कानूनको विरोधमा विगत 5 महिनादेखि भारतमा किसानहरू आन्दोलन छन्। विशेष गरी पञ्जाब, हरियाणा, उत्तर प्रदेश, कर्नाटक, महाराष्ट्र र पश्चिम बंगाल लगायतका राज्यमा ती कानूनको चर्को विरोध हुँदै आएको छ। दिल्ली प्रहरीले सुरक्षाको कारण देखाएर उनीहरूलाई मंगलबार इन्डिया गेटको विशेष कार्यक्रम सकिएपछि मात्र र्याली गर्ने अनुमति दिएको थियो। तर आन्दोलनरत किसानहरूले प्रहरीले उक्त आदेशको बेवास्ता गर्दै दिल्लीतर्फ बढेका थिए। हजारौं संख्यामा रहेका किसानहरू र ट्र्याक्टरलाई रोक्न प्रहरीले अश्रु ग्यास समेत प्रयोग गरेको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मंगलबार राति अबे मैदानमा सम्पन्न खेलमा म्यान्चेस्टर सिटीले वेस्ट ब्रुमलाई 5-0 ले पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको हो। सिटीले पहिलो हाफमा 4 गोल र दोस्रो हाफमा 1 गोल गर्न सफल रह्यो। सिटीका लागि इल्केई गुन्डागौनले 6औं र 30औं मिनेटमा गोल गरे। यस्तै क्यानसेलोले 20औं, रियाद महरेजले पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा तथा रहिम स्टर्लिङले 57औं मिनेटमा गोल गरे। जितपछि शीर्ष स्थानमा पुगेको सिटीको 19 खेलबाट 41 अङ्क भएको छ। 40 अङ्क रहेको म्यान्चेस्टर युनाइटेड दोस्रो स्थानमा झरेको छ। त्यस्तै मंगलबार राति नै सम्पन्न भएको खेलमा क्रिस्टल प्यालेसलाई 3-2 ले पराजित गरेको वेस्ट ह्याम 20 खेलबाट 35 अङ्कसहित चौथो स्थानमा पुगेको छ। अर्को खेलमा लिड्सले न्युकासललाई 2-1 ले पराजित गरेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सिंहदरबारका कर्मचारीको मनपरी तन्त्र, गाउँ गाउँमा सिंहदरबार पुर्याउने राजनीतिक नारामा प्रश्न, मुलुकको हितका लागि कर्मचारी तन्त्र सचिन आवश्यक रहेको टिप्पणी। हिमाल आरोहीलाई सरकारले सहयोग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। माउन्ट K2 को कीर्तिमानी आरोहण गरेर स्वदेश फर्केका नेपाली आरोहीलाई प्रधानमन्त्रीको बधाई। नेपाली कांग्रेसद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध 3 दिनको विरोध कार्यक्रम घोषणा। माघ 19, 24 र 30 गते विरोधका कार्यक्रम तय।
कोरोना विरुद्धको खोप अभियान आजदेखि सुरु हुँदै फ्रन्ट लाइनमा खटिनेलाई खोप लगाउने प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट शुभारम्भ गर्ने। 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भन्सार विभागद्वारा नेपाल राष्ट्रिय एकद्वार प्रणाली सार्वजनिक वैदेशिक व्यापार तथा भन्सार व्यवस्थापन सहज हुने विश्वास। भारतमा 72औं गणतन्त्र दिवस मनाइयो। नयाँ दिल्लीमा विभिन्न झाँकी र सेनाको परेड सहितको कार्यक्रम। दिल्लीमै आन्दोलनरत किसानहरूको ट्र्याक्टर र्याली। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको जित। सिटीसँग वेस्ट ब्रुम 5-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।